भाइरसको जोखिमलाई न्यूनीकरण गर्नका लागि हाललाई चन्द्रगिरी केबल कारको सेवा बन्द गरिएको छ। कोरोना भाइरसको संक्रमणबाट बच्न धेरै भिडभाडमा नजाउँ। चन्द्रगिरी हिल्स लिमिटेड, हुन्छ पुरा चिताएको कुरा। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. कोरोनासित डर लागेको छ? नडराउनुहोस्, कोरोना क्याप्सुल सुनेर डर भगाउनुहोस्। कोरोना भाइरसका बारेमा तपाईका प्रश्न आफ्नै आवाजमा रेकर्ड गर्न IVR नम्बर 01 52 60 646 मा फोन गर्नुहोस्। हामी विज्ञ, स्वास्थ्य कर्मी र डाक्टरका जवाफ ल्याएर कोरोनाका क्याप्सुल बनाउँछौँ। काया कैरन र साझा खबरमा दिन बिराएर आउँछ कोरोना क्याप्सुल। मिलिजुली बनाऊ, कान थापेर सुनाऊ। सीधा कुरा, प्रश्न विचार। उज्यालो रेडियो नेटवर्क। अहिले बिहानको 6 बज्यो। नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी सजना तिमल सिन्हासँगै लक्ष्मण कार्कीको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2077 साल वैशाख 25 गते बिहिबार, वैशाख शुक्ल पूर्णिमा पक्षको पूर्णिमा तिथि सन् 2020 मे 7 तारिक। आज बुद्ध जयन्ती तथा उभौली पर्व। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। लकडाउन जेठ 5 गतेसम्म थप, विकास निर्माण र उद्योग शर्त सहित खोलिने। घर फर्किन दिन कैलाली र कञ्चनपुर पारी क्वारेन्टिनमा बसिरहेका नेपालीको माग, नेपाल फर्काउने पहल भइरहेको सरकारको भनाई। छिट्टै नै भित्र्याउनेको विषयमा कुरा भइरहेको छ। बर्खायाममा वर्षेनी जंगली च्याउ खाएर ज्यान गुमाउने र बिरामी हुने क्रम बढ्दो, जंगली च्याउ खाँदै नखान विज्ञको सुझाव। एक पाउ च्याउले गर्दाखेरि हाम्रो जीवन नै बर्बाद अथवा यस्तो घटनाहरू घटिरहने भएको हुनाले विषालु च्याउ खाँदै नखाउँ। भारतले विदेशमा अलपत्र परेका आफ्ना नागरिकलाई आजदेखि उद्धार गर्दै उद्धारमा यात्रुवाहक जहाज र नौसेनाका जहाज प्रयोग गरिने। र जर्मन फुटबल लिग बुन्डेसलिगा मे 15 तारिकदेखि सुरु हुने। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। मकै बालीमा लाग्ने खतरनाक फौजी किरा बारे अत्यन्त जरुरी सूचना। गत वर्ष नेपालमा भित्रिएको खतरनाक फौजी किराले मकै उम्रदेखि पटक गरी
पात, गुबो, धान चमरा, जुङ्गार, घोकामा क्षति गर्न सक्छ। यसको वयस्क पोथी पुतलीले पातको सतहमा फूल पारेको 2-3 दिनमै ससाना लार्भाहरू निस्की कलिलो पातको हरियो भाग खाँदा ससाना सिसाका झ्याल जस्ता आकृति देखिन्छन् र बिस्तारै मकैको गुबोमा गई क्षति गर्न थाल्दछन्। साना लार्भाले गरेको ताजा क्षति थाहा पाई समयमै किरा नियन्त्रण गर्न मकै उम्रेदेखि नियमित रूपले यो बालीको निरीक्षण गर्नुहोस्। यो किरा लागेको शंका लागेमा नजिकैको पालिकाको कृषि शाखा वा कृषि ज्ञान केन्द्र वा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतका कार्यालय वा सम्बन्धित प्राविधिकहरूसँग सम्पर्क गर्नुहोस्। ख्याल गर्नुहोस्, यो किराले पात वा गुबोमा गरेको क्षति थोरै बोटमा मात्र देखियो र मकैको बोट 9-10 पाते भइसकेमा पुरै खेतमा विषादी छर्नुभन्दा क्षतिग्रस्त गुबोमा मात्र पर्ने गरी छर्न सकिन्छ। यसो गर्दा कम खर्चमै यो किरा नियन्त्रण गर्न सकिन्छ। कृषक हितका लागि USAID को आर्थिक सहयोगमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयसँगको सहकार्यमा सिमेन्टको सिसा र एन्साफ परियोजनाहरूबाट जारी सन्देश। भन यो बेमा लकडाउन गरेर खाताबाट पैसा समेत झिक्न पाएन भने कार प्रयोग गरेर एटिएमबाट पैसा झिक्न समेत गाह्रो भयो भने हिँड्नै पाइएन। भर अब के कसो पर्ला अलिकति पैसा साबित दिउनु भयो मलाई। अहिलेको जमानामा पैसाको लागि कहाँ बैंक र एटिएम लगाएर धाएर नि खुरुक्क कृषि विकास बैंकको ADBL स्मार्ट बैंकिङ एप डाउनलोड गरेर घरमै बसी बसी पानी, बत्ती, इन्टरनेट, टेलिफोनको बिल तिरे भइगयो। घर आइसी सामान किन्दा भान्साको केही सामान अर्डर गर्नु परे, यसो खाजासाजाको बिल तिर्नु परे, QR कोड स्क्यानिङ गर्दै भइगयो। कृषि विकास बैंकले यत्रो सुविधा दिइरहेको छ, किन सापट लिएर पैसा थुपाइराख्नु पर्यो? त्यति मात्रै हो र? अब त बैंकको किस्ता पनि मोबाइलबाटै तिर्दै हुन्छ। खुरुक्क ADBL को मोबाइल एप डाउनलोड गरिहाल। क्या बेमान, जमाना कहाँबाट कहाँ पुगिसकेछ। खुरुक्क एप डाउनलोड गरे पुग्ने रहेछ। अब ढुक्कले चलाइन्छ। तपाईँ पनि मोबाइलको एप स्टोर वा प्ले स्टोरबाट ADBL स्मार्ट एप डाउनलोड गरी घरै बसी बसी आफैले रेजिस्ट्रेसन गर्नुहोस्। ADBL स्मार्ट बैंकिङबाट कारोबार गरी कोभिड-19 को जोखिमबाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। जहाँ पनि, जहिले पनि, पहिले पनि, अहिले पनि सम्पूर्ण सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको ब्याङ्क कृषि विकास ब्याङ्क। थप जानकारीको लागि www.adbl.gov.np हेर्नुहोस् वा 9840 170 511 मा फोन गर्नुहोस्। काया कैरनमा अब खबरको सिलसिला लकडाउन जेठ 5 गतेसम्म थप भएको छ। हिजो बसेको मन्त्री परिषद बैठकले कोरोना भाइरसको संक्रमण रोकथामका लागि लकडाउन नै उपयुक्त विधि भएको निष्कर्ष निकाल्दै लकडाउनको अवधि जेठ 5 सम्म थप्ने निर्णय गरेको हो। यसअघि लकडाउन आजसम्मका लागि थप गरिएकोमा 11 दिन लम्ब्याइएको हो। मन्त्री परिषदले अन्तर्राष्ट्रिय हवाई उडान र सीमा नाका जेठ 18 गतेसम्म रोक लगाउने निर्णय गरेको छ। यो अवधिमा अत्यावश्यक सामग्री ढुवानीलाई भने यथावत राखिएको तथा लकडाउनका बेला पनि 42 प्रकारका उद्योग सञ्चालन गर्ने निर्णय मन्त्री परिषदको बैठकले गरेको छ। भोलिदेखि खाद्यान्न, निर्माण सामग्री उत्पादन, औषधि, इटा उद्योग सहित 42 प्रकारका उद्योग सञ्चालन गर्न पाउने निर्णय गरिएको सरकारका प्रवक्ता एवं अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिनुभएको छ। उद्योग तथा कल कारखाना सञ्चालन गर्दा स्वास्थ्य सुरक्षा र सामाजिक दूरी भने कायम गर्नुपर्नेछ। मन्त्री परिषदको बैठकले लगभग सबै प्रकारका उद्योगहरू खोल्न दिने, विकास निर्माणका आयोजनाको काम सुरु गर्ने, निर्माण सामग्री र पुस्तकको ढुवानी गर्न दिने लगायतका निर्णय गरेको छ। यस्तै सरकारी कार्यालय पनि 1/3 कर्मचारीको उपस्थितिमा खोलिने भएको छ। यस्तै बढीमा 5 जना कामदार रहने गरी गाडी मर्मत गर्ने वर्कसप खोल्न पाइनेछ। राजमार्ग र सहायक राजमार्ग क्षेत्रमा स्थानीय प्रशासनको अनुमतिमा होटल रेस्टुरेन्ट खोल्न सकिने निर्णय भएको सरकारका प्रवक्ता एवं अर्थमन्त्री डाक्टर खतिवड़ाले जानकारी दिनुभयो। सकभर 50 किलोमिटरको दूरीमा पेट्रोल पम्प, रेस्टुरेन्ट र वर्कसप खुलाउन सरकारले भनेको छ। कुन कुन क्षेत्रका उद्योग खोल्न पाइन्छ भन्ने बारेमा विस्तृत खबर ujaaloonline.com मा पढ्न सकिनेछ। नेपालमा हिजो थप 17 जनालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। वीरगञ्जमा थप 17 जनालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार 2 महिनाको शिशु सहित 17 जनामा कोरोना संक्रमण देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 99 पुगेको छ। अहिलेसम्म 1 नम्बर प्रदेशमा 31 जना, 2 नम्बर प्रदेशमा 30 जना, बागमती प्रदेशमा 7 जना, गण्डकी
प्रदेशमा 2 जना, प्रदेश नम्बर 5 मा 24 जना र सुदूरपश्चिम प्रदेशमा 5 जनालाई कोरोना संक्रमण भएको छ। कर्णाली प्रदेशमा भने अहिलेसम्म कोरोना संक्रमण भेटिएको छैन। यस्तै गएको 11 गते डिस्चार्ज भएका काठमाडौँ, वीरगञ्ज र रौतहटका एक जनामा संक्रमण फेरि दोहोरिएको मन्त्रालयले जनाएको छ। संक्रमित सबैको स्वास्थ्य अवस्था भने सामान्य रहेको पनि प्रवक्ता देवकोटाले जानकारी दिनुभएको छ। विराटनगरमा रहेको कोशी अस्पतालको कोभिड-19 उपचार केन्द्रमा रहेका 6 जना निको भएका छन्। प्रदेश सरकारले निर्माण गरेको कोरोना उपचार केन्द्रमा रहेका 31 जना मध्ये 6 जनाको डिस्चार्ज गरिएको हो। प्रदेश सरकारका सामाजिक विकास मन्त्री जीवन घिमिरेले कोरोना उपचार केन्द्रमा रहेका मध्ये परीक्षण नेगेटिभ आएपछि डाक्टरको सल्लाहमा डिस्चार्ज गरिएको जानकारी दिनुभएको छ। उदयपुरको फुल्केबाट गएको 5 र 6 गते अस्पतालमा ल्याएर भर्ना गरिएका 13 जना मध्ये 6 जनामा कोरोना भाइरस नेगेटिभ देखिएपछि डिस्चार्ज गरिएको हो। उनीहरूलाई अब क्वारेन्टिनमा राखिने कोशी अस्पताल विराटनगरका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर संगीता मिश्राले जानकारी दिनुभएको छ। यस्तै बहराइनमा थप 88 जना नेपालीलाई कोरोनाको संक्रमण भएको छ। यो सँगै बहराइनमा संक्रमित नेपालीको संख्या 245 पुगेको त्यहाँ रहेको नेपाली दूतावासले जनाएको छ। संक्रमित सबै नेपालीको अवस्था सामान्य रहेको र बहराइन सरकारले नै उपचार गरिरहेको पनि दूतावासले जानकारी दिएको छ। यस्तै साउदी अरेबियाको श्रम तथा सामाजिक विकास मन्त्रालयले रोजगारदाताले श्रमिकको तलब 40% सम्म कटाउन पाउने नियम ल्याएको छ। कोरोना महामारीका कारण रोजगारदाताले अबको 6 महिनासम्म काम गर्ने समयसँगै श्रमिकको तलब 40% सम्म घटाउन पाउने नियम ल्याएको साउदीको श्रम मन्त्रालयलाई उद्धृत गर्दै अरब न्यूजले खबर लेखेको छ। नेपाली कांग्रेसले कोरोना संक्रमण पछिको जटिल अवस्था र तत्काल चाल्नुपर्ने कदमबारे सरकारको ध्यानाकर्षण गराएको छ। सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई टेलिफोन गरेर तत्काल आवश्यक कदम चाल्न आग्रह गर्नुभएको हो। कोरोना संक्रमण परीक्षणलाई जोड़ दिन, त्रासमा रहेका नागरिकलाई आश्वस्त पार्न र देशभर पीसीआर विधिबाट परीक्षण तीव्र बनाउन प्रधानमन्त्रीलाई उहाँले आग्रह गर्नुभएको हो। उहाँले कुवेतमा सेल्टरमा राखिएका झण्डै 3000 मध्यपूर्व तथा अरू देशमा अप्ठ्यारोमा रहेका नेपालीलाई व्यवस्थित योजना बनाएर उद्धार गर्न पनि माग गर्नुभएको छ। विदेशमा रहेका 4 लाख भन्दा धेरै नेपाली स्वदेश फर्किन खोजेको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। मन्त्रालयले संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समिति बैठकमा कोरोनाका कारण रोजगारी गुमाएका 2 लाख सहित भिजाको म्याद सकिएका तथा आम माफी पाएका गरी 4 लाख भन्दा धेरै नागरिक नेपाल फर्किन चाहेको प्रतिवेदन प्रस्तुत गरेको हो। बैठकमा विदेशमा समस्यामा परेका नेपालीलाई स्वदेश फर्काउन सांसदहरूले माग गरेका छन्। यसैबीच लकडाउनपछि कैलाली र कञ्चनपुर पारी भारतको सीमा क्षेत्रमा क्वारेन्टिनमा बसिरहेका नेपालीले राज्यले विभेद गरेको गुनासो गरेका छन्। बैतडी र दार्चुला पारी रहेका 2500 बढी नेपालीलाई नेपाल आउन दिइएको तर आफूहरूले भने अझै नेपाल आउन नपाएको उनीहरूको गुनासो छ। कैलालीबाट उज्यालो सहकर्मी सीताराम ओझाको रिपोर्ट। नेपाल र भारतको स्थानीय प्रशासन बीचको समन्वयका बीच बैतडी र दार्चुलाको पारी रहेका 2500 बढी नेपालीका लागि जन्मभूमिको ढोका खुल्यो। तर सुदूरपश्चिमकै कैलाली र कञ्चनपुर पारी 38 दिनदेखि क्वारेन्टिनमा बसेकाहरूका बारेमा कुनै पहल भएको छैन। कसैका लागि पनि जन्मभूमिको ढोका नखुलेको भए चित्त बुझाउने तर 2500ले देश पुग्न पाएकोले आफूमाथि विभेद गरिएको उनीहरूको गुनासो छ। कञ्चनपुरसँग सीमा जोडिएको बनवासाको क्वारेन्टिनमा बस्नुभएका गोरख महर, हाम्रो नेपाल सरकारसँग यही छ कि हामीहरूलाई क्वारेन्टाइनमा आफ्नै देशमा राखिदिए राम्रो हुन्थ्यो। जति दिन भए पनि त्यहीँ बस्न राम्रो छ हामीहरूलाई त्यहीँ बसालिदिए पछि चेक जाँच गरेपछि घर पठाइदिए हुन्छ हामीहरूलाई। कैलाली र कञ्चनपुरका भारतीय सीमाहरूमा बसेका उनीहरूले आफ्नो लागि जन्मभूमिको ढोका खोलिदिन सरकारसँग आग्रह गरेका छन्। नेपाल आउन पाएपछि जति दिन पनि क्वारेन्टाइन राखी बस्न तयार रहेको उनीहरूको भनाइ छ। तर कैलाली र कञ्चनपुरका स्थानीय प्रशासनहरूले भने गृह मन्त्रालयको आदेश बिना उनीहरूलाई नेपाल ल्याउन नसकिने जनाएका छन्। कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहरा, कञ्चनपुर पारिपट्टि बनवासामा कतिपय नेपाली दाजुभाइहरू त्यहाँ क्वारेन्टाइनमा हुनुहुन्छ। भारतको पलिया कैलाली जिल्लाको सिमाना जोडिएको लखिमपुर खिरी जिल्लाको पलियामा पनि करिब 165 जना नेपाली दाजुभाइहरू त्यहाँ क्वारेन्टाइनमा बस्नुभएको छ र उहाँहरूको सबै विस्तृत विवरण लिइसकेको अवस्था छ। उहाँहरूको बारेमा उहाँहरूलाई रेस्क्यु गर्ने सम्बन्धमा गृह मन्त्रालयमा अनुरोध गरेका छौँ। कञ्चनपुर पारी भारतको बनवासामा 203 जना, पुनर्वास पारीको भारतमा 18 जना र कैलालीको पारी पर्ने भारतको पलियामा 165
61 जना गरी 386 जना नेपालीहरू 1 महिना भन्दा बढी समयदेखि क्वारेन्टिनमा बसेका छन्। लकडाउन भएको चैत 11 गते बेलुकी कैलालीको गौरीफन्टा नाकाबाट 979 जनालाई नेपाल प्रवेश दिएपछि पूर्ण रूपमा आवागमन बन्द छ। कसैलाई नेपाल ल्याउने र कसैलाई नल्याउने निर्णयले प्रदेश सरकार पनि नाजवाब बनेको छ। प्रदेश सरकारको तर्फबाट यस बारेमा आफूले गृहमन्त्री रामबहादुर थापासँग कुरा गरेको र छिट्टै कुनै निकास आउने बताउँदै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट लकडाउन सुरु भइसकेपछि बीचमा आएर सिमानामा बसेका नेपाली दाजुभाइहरू हुन्, त्यो खासरी बैतडी, दार्चुला, कैलालीको कञ्चनपुरको पारीपट्टि भारतमा बसेका जो दाजुभाइहरू छन्, उहाँहरूलाई भित्र्याउने कुराको विषयमा दुईटा जिल्लाका नेपालीहरू भित्रिसकेको स्थिति छ र अब दुईटा जिल्लामा बाहिर खास गरेर भारतको पलिया र यतापट्टि टनकपुरतिरको जो व्यक्तिहरू छन् उहाँहरूको लागि हामीले माथि कुरा गरिराखेका छौँ। गृहमन्त्रीसँग ज्यूसँग कुरा गरेको थिएँ, छिट्टै नै भित्र्याउने कुराहरूको विषयमा कुरा भइरहेको छ। राज्यको व्यवहार सबै नागरिकका लागि बराबर हुनुपर्छ, तर कुनै जिल्लाका नागरिकलाई आउन दिनु र कुनै जिल्लाका नागरिकका बारेमा चासो नराख्नुले प्रदेश सरकार र संघीय सरकारको आलोचना समेत हुने गरेको छ। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग जंगली च्याउ खानै नहुने बारे च्याउ विज्ञसँगको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। दिपा, ए दिपा। किन दीपक? हेर न, मेरो घर केही समयलाई रुङ्दिनु पर्यो है। मेरो छिमेकीको भाइको श्रीमतीलाई क्यान्सर भएछ। बिचराको आफ्नो कोही छैन, उसँगै दिल्ली गइदिनु पर्यो कि कसो गरौँ दिपा? ए आत्ति नै पर्दैन नि। अनि सुन, दिल्ली सिल्ली पनि जानु पर्दैन। नेपालकै झापा जिल्लाको बिर्तामोटमा यही 76 साल पुसदेखि दक्षिण पूर्वी एसियाकै नमुना क्यान्सर हस्पिटल सञ्चालनमा आइसकेको छ नि। यो हस्पिटल त चान्चुने होइन नि, 300 बेडको क्यान्सर हस्पिटल हो। त्यो पनि अमेरिकामा बनेको विश्वकै अत्याधुनिक ट्रुबिम लिनियर एक्सिलेटरबाट हाम्रो शरीरमा भएको कुनै पनि ट्युमर तथा क्यान्सरको 15 सेकेन्डमा नै स्क्यान गरी 39 सेकेन्डमै रेडिएसन दिने मेसिन हो। अझ पाठेघरको त महिलाहरूलाई थाहै नपाई इन्टरनल रेडिएसन थेरापी दिने ब्रेकी थेरापी पनि छ। त्यो त झन् दिल्लीको भन्दा पनि अत्याधुनिक नयाँ प्रविधि हो नि। यति मात्र कहाँ हो र दीपक, क्यान्सरको अवस्था कस्तो छ भनेर पत्ता लगाउने पेटी स्क्यान मेसिन, महिलाहरूको स्तन क्यान्सरको थाहै नदी अटोमेटिक तरिकाले बायोप्सी निकाल्ने 3D मेमोग्राम, 128 स्लाइसको 4D स्क्यान, 3 टेस्लाको MRI, डेक्सा स्क्यान, गामा क्यामेरा, टाउकोको ट्युमर निकाल्न न्युरो नेभिगेसन मेसिन, क्यान्सरको अपरेसनको लागि अत्याधुनिक मोडुलर अपरेसन थिएटरबाट सेवा र सुविधा दिन्छ। अनि सुन दीपक, केमोथेरापी लिनलाई त डे केयर अझै कति राम्रो छ नि। अहिले त दिल्ली गएका सबै जसो मान्छेहरू त्यही क्यान्सर हस्पिटलमा आउन थालिसके। अस्ति म गएर हेर्दा त 3 छक्क परे। भाषा पनि आफ्नै अनि कति सजिलो। दिल्लीमा गएर बस्नु पर्ने झन्झटबाट मुक्त, घरको खाना खाएर दिल्लीको भन्दा राम्रो उपचार, अनि दिल्लीको भन्दा आधा खर्चमै उपचार हुन्छ। बुझ्यौ तिमीले? ल ल दिपा, अब त्यही जानु पर्यो त्यसो भए। ल ल हुन्छ हुन्छ। ल ठेगाना लेख त। पूर्वाञ्चल क्यान्सर हस्पिटल प्राली, मेची अञ्चल प्रदेश नम्बर 1, झापा जिल्ला बिर्तामोड, BMC टिचिङ हस्पिटल सँगै। फोन नम्बर 023 545 942 546 180 546 325। मोबाइल 9814 080 689 98 010 00825। अहिलेको यस संकटमा अहोरात्र खटिएर निस्वार्थ भावले जनताको सेवा गर्ने सबैमा ग्लोबल IMA बैंक हार्दिक नमन गर्दछ। यो विपदको समय हो, तपाईँ हामी सबै मिलेर यसको सामना गरौँ। घरभित्रै बसौँ, महामारी विरुद्धको लडाईँ जितौँ। विश्व स्वास्थ्य संगठन र नेपाल सरकारको निर्देशन पालना गरौँ। संकटको सारथी सबैलाई ग्लोबल IMA बैंकको साथ। ग्लोबल IMA बैंक, सबैका लागि बैंक। नमस्ते मेयर साहब। ए नमस्ते नमस्ते, ल यता बस्नुहोस्। अनि वडा अध्यक्षज्यू, तपाईको वडामा यो कोरोना भाइरस विरुद्धका कामहरू भइराखेकै छन्, तर यस्तो बेलामा हामीले विशेष ध्यान दिने वर्ग जस्तै विपन्न, ज्येष्ठ नागरिक, सबै प्रकारका अपाङ्गता भएका व्यक्ति, बालबालिका र महिलाहरू हुन्। उनीहरूको बारेमा चाहिँ के भइरहेको छ त? हामीले उनीहरूलाई संक्रमणबाट कसरी बच्ने भन्ने बारेमा सूचनाहरू त पर्याप्त मात्रामा दिएका छौं। कतै बन्दको अवस्थामा उनीहरूले नियमित पाइराखेको जरुरी औषधिहरू र स्वास्थ्य सेवा पो पाएका छैनन् कि त्यो सबै समेत हेरेका छौं। अझै राहत वितरण गर्दा अपाङ्गता भएका व्यक्तिलाई विशेष प्राथमिकता दिएर आवश्यक परेको खण्डमा घर घरमा नै पुर्याउने व्यवस्था पनि गरिएको छ नि। अनि तपाईको वडामा क्वारेन्टाइन स्थल पनि बनाउने कुरा भएको छ। त्यो बनाउँदा व्हीलचेयर प्रयोग गर्ने, बैसाखी प्रयोग गर्ने, दृष्टिविहीन, बहिरा, सुस्त श्रमण, बौद्धिक अपाङ्गता भएका लगायत सबैका लागि मैत्रीपूर्ण हुनुपर्छ है। हुन्छ मेयर साहब, त्यहाँ हाम्रो वडामा अपाङ्गता भएका व्यक्तिहरूकै संस्था पनि छ, त्यो संस्थासँग पनि म समन्वय गर्छु।
सीबीएम र यूएनडीपी सँगको साझेदारीमा राष्ट्रिय अपाङ्ग महासंघद्वारा जनहितमा जारी सन्देश। शिक्षा नै महिला हिंसा न्यूनीकरणको पहिलो आधार हो। मेगा बैंकको जनहितमा जारी सन्देश। विश्वास जित्दै अघि बढ्दै मेगा बैंक नेपाल लिमिटेड। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले लकडाउन जेठ 5 गतेसम्म थपियो, विकास निर्माण र उद्योग शर्तसहित खोलिने, घर फर्किन दिन कैलाली र कञ्चनपुर पारी क्वारेन्टिनमा बसिरहेका नेपालीको माग लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। वैशाख शुक्ल पूर्णिमाका दिन मनाइने बुद्ध जयन्ती पर्व आज मनाइँदैछ। बुद्धको जन्म, ज्ञान प्राप्ति र मृत्यु वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले यो दिन नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गर्दछन्। यो वर्ष कोभिड-19 को संक्रमणबाट बच्न चलिरहेको लकडाउनका कारण बौद्ध धर्मावलम्बीले चैत्य, गुम्बा, बिहार लगायत ठाउँमा सीमित लामा एवं बौद्ध धर्मगुरु मात्र बसेर परम्परादेखि हुँदै आएको पूजा लगायत विधि मात्र पूरा गर्ने बताएका छन्। सर्वसाधारणलाई बेलुकी घरमै दीपावली गरेर बुद्ध जयन्ती मनाउन सरकारले आह्वान गरेको छ। विक्रम सम्वत 2008 साल जेठ 8 गते बुद्ध जयन्तीका दिनदेखि यो पर्वका अवसरमा देशभर सार्वजनिक बिदा पनि दिन थालिएको छ। यसैबीच किराँत राई समुदायले मनाउने उभौली पर्व आज देशभर भूमि स्थानमा पूजा आराधना गरी मनाइँदैछ। बाली लगाउनु अघि गाउँ गाउँमा रहेका भूमि स्थानमा राम्रोसँग काम होस् भनी प्रकृतिको पूजा आराधना गरिने परम्परा रहेको यस विषयमा अनुसन्धान गरिरहनुभएका कीर्ति कुमार दुमी राईले बताउनु भएको छ। यो दिनमा विशेष गरी चण्डी नाच समेत नाच्ने गरिन्छ, तर यस वर्ष लकडाउन चलिरहेकाले चण्डी नाच समेत नहुने भएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको आज बस्ने तय भएको स्थायी कमिटिको बैठक नबस्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको सचिवालय बैठकमा स्थायी कमिटिमा लैजाने एजेन्डाबारे कुरा मिल्न नसकेपछि आज बस्ने तय भएको बैठक स्थगित गरिएको नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले उज्यालोलाई जानकारी दिनुभएको छ। दुईजना अध्यक्षबीच स्थायी कमिटी बैठक र यसको एजेन्डाबारे छलफल भए पनि सहमति जुट्न नसक्दा स्थायी कमिटिको बैठक प्रभावित भएको हो। यसअघि वैशाख 20 गतेको सचिवालय बैठकले आज स्थायी कमिटिको बैठक बस्ने निर्णय गरेको थियो। हिजोको सचिवालय बैठकको बीचमै अध्यक्ष ओली जानकारी गराएर बैठकबाट बाहिरिनु भएको र पछि अर्का अध्यक्ष प्रचण्डसँग छलफल गर्नुभएको, तर एजेन्डा बारेमा निष्कर्ष निस्कन नसकेको नेताहरूले जानकारी दिएका छन्। जंगली च्याउ खाँदा वर्षेनी धेरैले ज्यान गुमाउने र बिरामी हुने गरेका छन्। बर्खायाममा धेरै प्रकारका जंगली च्याउ उम्रन्छन्। सबै जंगली च्याउ विषालु हुँदैनन्, तर विष भएका र नभएका च्याउ पनि उस्तै उस्तै देखिने र आँखाले हेरेकै भरमा छुट्याउन नसकिने भएकाले जंगली च्याउ खाँदै नखान च्याउ विज्ञको सुझाव छ। साथी अर्जुन पोखरेलले च्याउ विज्ञ गोपाल पराजुलीलाई कस्ता च्याउ खान मिल्छ, कस्ता मिल्दैन भनेर सोध्नु भएको छ। यसको एउटा अज्ञानता, अलिकति हामीमा ज्ञानहरू छैन। कतिपय हिजो बुवाले ल्याउनु भएको थियो भन्ने हिसाबले दाजुभाइहरूले चाहिँ त्यो च्याउ खानुहुन्छ। अनि यो मैले हिजो गाउँघरमा टिपेको थिएँ भन्ने हुन्छ। एउटा भौगोलिक बनावट ठाउँ अनुसार चाहिँ उस्तै उस्तै देखिएको हुन्छ, अनि त्यो च्याउ टिपेर ल्याएर खाने हुन्छ। कतिपय यो च्याउ पनि मिठो छ, यो पनि च्याउ छ मिठो छ भनेर 2-4वटा च्याउहरू मिसाएर खाने गर्दाखेरि पनि हुन्छ होइन। च्याउको जानकारीको कमी हुनको कारणले नै हो मुख्य गरिकन। हजुर, यो विषालु च्याउलाई कसरी चिन्ने? रङका आधारमा चिन्न सकिन्छ कि सकिन्न? गाउँघरतिर त बुढापाकाहरूले फलानु रङको च्याउ चाहिँ विषालु हुँदैन, जस्तो सेतो रङमा बिचमा कालो मिसिउने विषालु हुँदैन, यस्तै यस्तै प्रकारका कुराहरू भन्नुहुन्छ। रङले चाहिँ च्याउ विषालु हो कि होइन चिन्न सकिन्छ कि सकिन्न? हजुर, यो एउटा सबैमा भ्रमहरू छ। चम्किलो रङको च्याउहरू चाहिँ खानु हुँदैन भन्ने खालको छ होइन। र त्यस्तै चिल्लो पदार्थ भएको च्याउहरू, माथिबाट ग्रिजी रङ भएको पनि च्याउहरू खानु हुँदैन भन्ने छ। र जुन च्याउमा किरा लागेको छ त्यो खानुहुन्छ भन्ने छ। र टिमु राखेर च्याउ खाँदाखेरि पनि यो विषालु छ भने पनि जान्छ भन्ने खाले। यी सबै के छ भन्नुहुन्छ भने एक अर्कोसँग चाहिँ काटेका विवादितहरू छन्। यी तरिकाहरू त्यति भर पर्दा चाहिँ छैनन्। यिनीहरूमा भर परेर गर्नु
हुँदैन। अब यो जङ्गली च्याउ सबै विषालु हुन्छन् कि हुँदैनन्, अथवा कम विषालु र बढी विषालु स्वास्थ्यलाई असर गर्ने नगर्ने, जङ्गली च्याउको सबै विषालु हुन्छन् भनेर भन्न सकिन्छ कि सकिन्न? धेरै च्याउहरू खान हुने च्याउहरू छन्। जस्तै अहिले हाम्रो नेपालमा जङ्गलहरूमा पाएको 147 किसिमको अथवा थरीका च्याउहरू चाहिँ खान हुने च्याउहरू हामीले पत्ता लगाएर अथवा यसका नामहरू दिएको चाहिँ म्युजियममा राखेको छ र 100वटा जति च्याउहरू चाहिँ विषालु भएका च्याउहरू पनि छन् र 73वटा च्याउहरू चाहिँ यो औषधि गुण भएका च्याउहरू भन्ने पनि छ। भनेपछि धेरै च्याउहरू खान हुने जङ्गलमा चाहिँ पाइन्छन्। त्यसमध्ये म केहीको नाम लिन चाहन्छु। जस्तै गुच्चे च्याउहरू जङ्गलमा पाइन्छ। एमानिटा टाइपको चेपाङ्गी जातको च्याउहरू पनि खान हुने पाइन्छ। एमानिटा सिमलिस भन्ने पनि खान हुने पाइन्छ। सिजेरिया भन्ने पनि खान हुने पाइन्छ। भने यस्ता धेरै च्याउहरू छन् खान हुने पनि। हजुर, घरेलु रूपमा च्याउ उत्पादन गर्न गाह्रो हो अथवा महँगो हो, त्यो भएर नागरिकहरूले जङ्गलबाट लिन्छन् भन्ने पनि छ। घरमै च्याउ सजिलैसँग उत्पादन गर्न सकिँदैन र? 100 रुपियाँ अथवा 30 रुपियाँको एक पोका बिउ लिएर गएर एउटा परालमा च्याउ खेती गर्यो भने 3-4 केजी च्याउ उमार्न सकिने प्रविधिहरू विकास भएका छन्। एक पाउ च्याउले गर्दाखेरि हाम्रो जीवन नै बर्बाद अथवा यस्तो घटनाहरू घटिरहने भएको हुनाले विषालु च्याउ खाँदै नखाउँ भन्ने नै मेरो अनुरोध गर्दछु। सस्तो र सजिलो तरिकाले घरमै पनि उत्पादन गर्न सकियो। एकदम सजिलो तरिकाले 5वटा प्लास्टिकको थैला एक पोका बिउ लिएर गएर हामीले खेती गर्न सक्छौँ। त्यसका प्रविधिहरू छन्, त्यसैलाई नै जोड दिउँ भन्ने नै मेरो हार्दिक अनुरोध गर्दछु। च्याउ विज्ञ गोपाल पराजुली विष भएको र नभएको च्याउ छुट्याउन नसकिने भएकाले जङ्गली च्याउ खाँदै नखान सुझाव दिँदै हुनुहुन्थ्यो। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग खबरको सिलसिला सँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। कोरोना भाइरसको जोखिमलाई न्यूनीकरण गर्नका लागि हाललाई चन्द्रगिरी केबल कारको सेवा बन्द गरिएको छ। कोरोना भाइरसको संक्रमणबाट बस्न धेरै भिडभाडमा नजाउँ। चन्द्रगिरी हिल्स लिमिटेड हुन्छ पुरा चिताएको कुरा। मिठो मिठो खानाले कसको मन नाचोला, स्वादिलो खानामा नरमाउनेको होला, करेन्ट मसला नभरेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। खुसी छ जहानी सबको मनमा माया, त्यही माया सँगै छ यति गहिरो यो नाता। विश्वास यो तोड्दैन, साथ दिन्छ सधैँ जगै पनि प्रभु बैंकको बाचा। यसरी नै हजारौंको मुहारमा खुशी र सन्तुष्टिको उज्यालो छर्दै, खुशियाली बाँड्दै, प्रभु बैंक विश्वास छर्दै, विश्वास जित्दै, अघि बढ्दै। सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। प्रतिनिधि सभा, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले उखु किसानको बाँकी रहेको भुक्तानी तत्काल उपलब्ध गराउने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको बैठकले उपभोक्तालाई सुलभ र सुपथ मूल्यमा चिनी उपलब्ध गराउन र चिनी उद्योगका समस्यालाई पनि छलफलका आधारमा समाधानका लागि पहल गर्न सरकारलाई सुझाव दिएको हो। मेरो पनि भन्नु छ।
लकडाउन जेठ 5 सम्म थप भएको बारे केपी अर्याल लेख्नुहुन्छ, मान्छे हिँडेकै छन्, गाडी कुदेकै छन्, पास लिएकै छन्, आउने आएकै छन्। फेरि 5 जेठसम्म लकडाउन बढाएको भन्ने सुने। खासमा यो लकडाउनको अर्थ चाहिँ के रहेछ? भारतमा कोरोना संक्रमितको संख्या 50,000 नागेको खबरमा पदम खप्तडी मगरको सुझाव छ, भारतसँग नेपालको खुल्ला सिमाना रहेकोले उच्च सतर्कता अपनाउनुका साथै भारतमा रहेका नेपालीलाई छिटोभन्दा छिटो सुरक्षित ठाउँमा राख्नुपर्छ, व्यवस्थित रूपमा नेपाल ल्याउने प्रयास गर्नुपर्छ। जग्गा बाँझो राखे कारबाही हुने भएको खबर पढेर माधव रिजाल लेख्नुहुन्छ, किसानले उत्पादन गरेका वस्तुको उचित बजार देऊ, कृषि पेसालाई सम्मानित पेसा बनाइदेऊ, कारबाही गर्ने हुन्छ मात्र गाडीहरू फर्काइए, आएका मानिसहरू त वैकल्पिक बाटो मार्फत भए पनि काठमाडौँ छिरेकै छन्, गाडी मात्रै फर्काएर त के अर्थ भएर? अनि स्वास्थ्य विभागका महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठले अस्पतालको ओपिडी सेवा चाँडै नै खुल्ने बताउनु भएको खबर पढेर सीता पोखरेल लेख्नुहुन्छ, छिटो खोल्नुपर्छ, धेरैलाई सेवा बन्द हुँदा निकै नै स्वास्थ्य समस्या भइरहेको छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। साथी टेकमान साक्य मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो। काया कैरनमा अब विदेशका खबर। भारतले आजदेखि अरू देशमा समस्यामा परेका आफ्ना नागरिकको उद्धार गर्ने भएको छ। आजदेखि 60वटा विमानबाट 12 देशमा रहेका झन्डै 15,000 नागरिकलाई स्वदेश फर्काउने भारतको योजना रहेको बीबीसीले जनाएको छ। उद्धारका लागि यात्रुवाहक जहाज र नौसेनाका जहाज प्रयोग गरिने भारतको गृह मन्त्रालयले जनाएको छ। पहिलो चरणमा समस्यामा परेका कामदार, वृद्ध, बिरामी र गर्भवतीलाई उद्धार गरिनेछ। यसैबीच भारतमा अहिलेसम्म कोरोना संक्रमितको संख्या 50,000 नागेको छ। भारतमा मात्रै 1700 भन्दा धेरैको ज्यान गएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच अहिलेसम्म विश्वका विभिन्न देशमा गरी झण्डै 13 लाख मानिस उपचारपछि निको भएका छन्। 12,79,234 जना कोरोना संक्रमित उपचारपछि निको भएका वर्ल्डोमिटरले जनाएको छ। अहिलेसम्म 38,18,791 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 2,64,811 जनाको ज्यान गएको छ। अब एउटा खेल खबर। जर्मन फुटबल लिग बुन्डेसलिगा आउँदो मे 15 तारिक अर्थात् जेठ 2 गतेदेखि सुरु हुने भएको छ। जर्मन चान्सलर एन्जेला मर्केलले कोरोना रोकथाम तथा नियन्त्रणका लागि गएको मार्च महिनादेखि स्थगित जर्मन बुन्डेसलिगा फुटबल जेठ 2 देखि सञ्चालन गर्न अनुमति दिनुभएको हो। यो सँगै युरोपमा कोरोनाका कारण स्थगित भएको लिग फेरि सुरु हुने बुन्डेसलिगा पहिलो लिग हुने भएको छ। खेलाडीलाई 2 हप्ता क्वारेन्टिनमा राखेर बन्द रङ्गशालामा दर्शक बिना नै खेलहरू खेलाउने तयारी गरिएको छ। बुन्डेसलिगामा बायर्न म्युनिख शीर्ष स्थानमा छ। काया कैरनमा अब पालो भएको छ उखानको। बुद्धिमान देखेर चेत्छ, मूर्ख परेर चेत्छ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। लकडाउन जेठ 5 गतेसम्म थप, विकास निर्माण र उद्योग शर्तसहित खोलिने। कैलाली र कञ्चनपुर पारी क्वारेन्टिनमा बसिरहेका नेपालीद्वारा घर फर्किन दिन माग, नेपाल फर्काउने पहल भइरहेको सरकारको भनाई। बर्खायाममा वर्षेनी जंगली च्याउ खाएर ज्यान गुमाउने र बिरामी हुने क्रम बढ्दो, जंगली च्याउ खाँदै नखान विज्ञको सुझाव। भारतले विदेशमा अलपत्र परेका आफ्ना नागरिकलाई आजदेखि उद्धार गर्दै उद्धारमा यात्रुवाहक जहाज र नौसेनाको जहाज प्रयोग गरिने। र जर्मन फुटबल लिग बुन्डेसलिगा मे 15 तारिकदेखि सुरु हुने। अब कार्टुन। आज अबिनले कान्तिपुर दैनिकमा बनाएको कार्टुनलाई हामीले लिएका छौं। गजब सभा यसको शीर्षक छ। कार्टुनले लकडाउन चलिरहेको र केही दिनदेखि प्रधानमन्त्री केपी ओलीले लेखेका कविताहरू सार्वजनिक भइरहेको सन्दर्भलाई जोडेको छ। लकडाउनका कारण समस्याहरू बढेका छन्। खास गरी दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गर्नुपर्ने नागरिकलाई एकदमै शास्ति भएको छ। खान नपाएका खबरहरू आइरहेका छन्। यहाँ कार्टुनमा यस्तै एकजना व्यक्ति छन्। धेरै दिनदेखि खान नपाएर उनी भोकाएका छन्, निन्याउरा छन्, जिग्रिङ्ग कपाल देखिन्छ। अनि यस्तै बेलामा प्रधानमन्त्री ओली जस्ता देखिने व्यक्ति चाहिँ गाडी चढेर निवासबाट बाहिर निस्किरहेका छन्। गेटै बाहिर कोही भोको मान्छे खानेकुराको याचना गरिरहेको देखेपछि उनलाई चाहिँ कविता फुरेको छ। अनि भन्दैछन्, भोको पेटमा अनि मेरै गेटमा, अरे कवितै पो बन्यो त, लौ पेटभरि सुन है। आजको काया कैरन सकिएको छ। प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। तपाईँ उज्यालोका खबर पढ्दै र सुन्दै गर्नुहोला। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्।
कोरोनाबाट जोगिन बेला बेला साबुन पानीले मिची मिची हात धुने गरौँ। नमस्कार। कोरोना भाइरस लगायतका महामारी वा विपदको समयमा चिन्ता, उदास हुने, डर लाग्ने, झर्को लाग्ने, निन्द्रामा समस्या, खाना खान मन नलाग्ने जस्ता समस्याहरू देखिन सक्दछन्। यस कारणले दैनिक जीवनमा कठिनाई भई समस्या भएमा मनोसामाजिक परामर्शकर्तासँग सहयोग लिन सकिन्छ र सहयोग लिन CMC नेपालको पैसा नलाग्ने फोन 166001 850080 वा राष्ट्रिय महिला आयोगको पैसा नलाग्ने हटलाइन नम्बर 1145 मा फोन गर्नुहोस्। नेपाल सरकार, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, संरक्षण समूह र CMC नेपालद्वारा जनहितमा जारी। नेपाल हृदय रोग निवारण प्रतिष्ठान ललितपुर शाखाको सूचना। यस प्रतिष्ठान रोटरी 3292 र नेपाल रेड क्रस सोसाइटीको सहकार्यमा ललितपुर रक्त सञ्चार केन्द्र प्रतिष्ठानको भवन पुल्चोक